तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। लुम्बिनी प्रदेशबाट निर्वाचित राष्ट्रिय सभा सदस्यहरूले भने प्रतिगमन ओलीलाई शक्तिबाट परास्त गर्यौं। स्थानीय तहको निर्वाचन बारे दोहोरो मारमा प्रधानमन्त्री देउबा। कांग्रेस केन्द्रीय समितिको बैठक बस्ने तयारी। नेकपा एमाले अझै हामी कमजोर छैनौं भन्नु मूर्खता हो। निर्वाचनका विषयमा छलफल गर्न कांग्रेसको केन्द्रीय समिति बैठक बोलाउने तयारी। माओवादीका नेता वर्षमान पुन र जनार्दन शर्मा बीच भेटवार्ता। स्थानीय तह निर्वाचन विवाद, संविधान र कानून प्रष्ट, सत्ता गठबन्धन किन अस्पष्ट। राष्ट्रिय सभाको निर्वाचन परिणामले कुन पार्टी बलियो वा कमजोर भन्ने देखाउँदैन। राष्ट्रिय सभाको निर्वाचनबाट पराजित भएको नेकपा एमाले गर्यो मुटु फुट्ने घोषणा। गठबन्धन सरकारमा निकै ठुलो भुइँचालो। कोरोना निको नहुँदै एमाले अध्यक्ष ओली सार्वजनिक कार्यक्रममा हिँड्न थाले। एकाएक साँझपख पूर्व राजा ज्ञानेन्द्र शाहको यति ठुलो घोषणा। नेकपा एमालेलाई भयो निकै ठुलो फाइदा। मचियो गठबन्धनमा हंगामा। र राष्ट्रिय सभा निर्वाचनमा एक सिट मात्र जितेपछि आक्रोश पोखे शंकर पोखरेलले। आखिर किन हिजोको राष्ट्रिय सभा निर्वाचनमा पञ्चदलीय गठबन्धनका नेताहरूका निम्ति अन्तिम रात्रिभोज भएको गोकुल कुमार बास्कोटाको व्यङ्ग। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरु माझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकबिन तपाईँ कुन नेताको पक्षधर हुनुहुन्छ? एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा। आफूलाई मनपर्ने नेताको नाम अवश्य पनि तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। आखिर किन तपाईलाई ती नेता मनपर्छन् त्यो पनि प्रतिक्रिया जनाउनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रिय सभा निर्वाचनको परिणाम विगतको जनादेशलाई खण्डित गर्ने षड्यन्त्रको अन्तिम भोज बन्न पुगेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत नेता पोखरेलले राष्ट्रिय सभा निर्वाचन सम्पन्नपछि सो कुरा बताएका हुन्। बुधबार सम्पन्न राष्ट्रिय सभाका 19 सिटको निर्वाचनमा अधिकांश सिटमा सत्ता गठबन्धनका उम्मेद्वार विजय भएका छन्। 19 सिट मध्ये एक पदमा मात्र नेकपा एमाले उम्मेद्वार विजय भएका हुन्। प्रदेश 1 मा भने एक सिटमा एमाले उम्मेद्वार विजय भएका छन्। सो नतिजापछि नेता पोखरेलले सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेका हुन्। उनले यस चुनाव मार्फत प्रचण्ड र माधव कुमार नेपालले आफ्नो दलीय हैसियत भन्दा अतिरिक्त लाभ हासिल गरेको आरोप लगाएका छन्। उनले भने किनकि बहुमतको वामपन्थी सरकार ढालेर कांग्रेसलाई सरकारको नेतृत्व सुम्पेको नजराना स्वरूप यस चुनाव मार्फत प्रचण्ड र माधव कुमार नेपालले आफ्नो दलीय हैसियत भन्दा अतिरिक्त लाभ हासिल गरेका छन्। तर पनि यस निर्वाचनमा 5 दलीय गठबन्धनका उम्मेद्वारले गठबन्धनको मतभार भन्दा कम मत प्राप्त गरेका छन्। उनले अब हुने सबै निर्वाचन प्रत्यक्ष हुने भएकोले गठबन्धन कमजोर हुने ठकुवा गरेका छन्। उनले लेखेका छन्, नेकपा एमालेका अधिकांश उम्मेद्वारले आफ्नो दलीय भोटभन्दा बढी मत प्राप्त गर्न सफल भएका छन्। स्थानीय तहका जनप्रतिनिधिहरूको अतिरिक्त भोट नेकपा एमालेका उम्मेद्वारलाई प्राप्त भएको छ। यसबाट स्थानीय तहलाई कमजोर बनाउने गठबन्धनको प्रयासप्रति सत्ता पक्षका जनप्रतिनिधिको असन्तुष्टि प्रकट हुन खोजेको छ। गठबन्धनका अन्य उम्मेद्वारको तुलनामा नेपाली कांग्रेसका उम्मेद्वारले सबै प्रदेशमा कम भोट पाएका छन्। 5 दलीय गठबन्धनको मोर्चाबन्दीका बीचबाट प्रदेश 1 मा नेकपा एमालेका एकजना उम्मेद्वारले विजय हासिल गरेका छन्। एकजना वरावरी मत आएर गोलाबाट पराजित भएका छन्। यस निर्वाचन पछि पनि राष्ट्रिय सभामा नेकपा एमाले पहिलो दलको हैसियतमा कायम रहेको छ। अब हुने सबै निर्वाचन प्रत्यक्ष हुने भएकाले गठबन्धन निकै कमजोर हुने पोखरेलको भनाइ छ।
दर्शकबिन त्यसैगरी पछिल्लो 24 घण्टामा थप 8017 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज बिहीबार अपराह्नमा दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 21808 वटा नमुना परीक्षण गर्दा 8017 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 15636 जनामा PCR परीक्षण गर्दा 5816 जनामा र 6072 जनामा एन्टिजेन परीक्षण गर्दा 201 जनामा कोरोना संक्रमण देखिएको हो। यसअघि देशभर सक्रिय संक्रमितको संख्या 90,576 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 5292 जना डिस्चार्ज भएका छन् भने गत 24 घण्टामा निकै धेरैको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 15 जनाले कोरोनाबाट ज्यान गुमाएका छन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउबा यति बेला स्थानीय तहको निर्वाचन वैशाखमै गर्ने या सार्ने भन्ने निर्णय लिन सकिरहेका छैनन्। 5 दलीय गठबन्धनको समर्थनमा प्रधानमन्त्री बनेका देउबालाई गठबन्धनकै केही घटकले वैशाखमा स्थानीय तहको निर्वाचन नगराउन दबाब दिइरहेका छन्। काङ्ग्रेस सभापति समेत रहेका देउबालाई आफ्नै पार्टीका अधिकांश पदाधिकारीले भने वैशाखमै निर्वाचन गराउन दबाब दिइरहेको अवस्था रहेको छ। यद्यपि काङ्ग्रेसकै केही नेता वैशाखमा चुनाव गराउन नहुने पक्षमा उभिएका छन्। काङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा, नेता प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, शेखर कोइराला, रमेश लेखक लगायतका नेता स्थानीय तहको निर्वाचन सार्न नहुने पक्षमा उभिएका छन्। यता वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति दय पूर्णबहादुर खड्का र धनराज गुरुङ सहित कृष्णप्रसाद सिटौला, एनपी साउथ लगायतका नेता प्रतिनिधि सभाको निर्वाचनपछि मात्र स्थानीय तहको निर्वाचन गर्दा उपयुक्त हुने राय राखेका छन्। उनीहरू 3 तहको निर्वाचन एकैपटक गर्ने कुरासँग सहमत भएका छन्। शेखर कोइराला निकट उपसभापति धनराज गुरुङले 3वटै तहको चुनाव एकै चरणमा गर्नुपर्ने उपयुक्त हुने बताएका छन्। दर्शकबिन त्यसैगरी हिजो मात्रै भएको राष्ट्रिय सभा निर्वाचनपछि यति बेला राजनीतिक दलहरू यसका पटाक्षेप केलाइरहेका छन्। 5 दलीय सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच मुख्य प्रतिस्पर्धा भएको यो निर्वाचनले आसन्न स्थानीय तहको निर्वाचनको खाका कोरेको गठबन्धनका नेताहरू बताउन थालेका छन्। सँगसँगै राजनीतिक दलका नेताहरूले कुन दललाई कति घाटा कति नाफा भनेर पनि हिसाब किताब सुरु गरेका छन्। निर्वाचन सुरु हुनु अघिसम्म नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले 7 प्रदेशमा गठबन्धनको जित दावी गरेका थिए। यद्यपि प्रदेश 1 मा एक्लो एमाले जित निकालेपछि गठबन्धनका नेताहरू नै चकित बनेका छन्। राष्ट्रिय सभा निर्वाचनमा रिक्त 20 मध्ये बुधबार भएको 19 पदको निर्वाचनमा गठबन्धनले 18 र एमाले 1 सिट हात पारेको छ। नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेल यो निर्वाचनले गठबन्धनलाई सफलता मिलेको मात्र नभई गठबन्धन बलियो भएको सन्देश टिप्पणी दिन तातेका छन्। गजुरेले एमालेलाई कमजोर बनाएर प्रतिगमन परास्त गर्नका लागि गठबन्धनको मोर्चा अझै कायम हुनुपर्ने तर्क राखेका छन्। हामीले उनलाई राष्ट्रिय सभा निर्वाचनले दिएको सन्देश के हो र स्थानीय निर्वाचनमा गठबन्धन कायमी रहन्छ भनेर प्रश्न गरेका छौँ। गजुरेले गठबन्धन कायमी रहने र स्थानीय तहको निर्वाचनमा नेकपा एमालेलाई अब पत्तासा पार्ने बताएका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पत्नी राधिका साक्यलाई गत माघ 9 गते कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। कोरोनाको तेस्रो लहर तीव्र गतिमा फैलिरहेका बेला संक्रमण पुष्टि भएपछि दुवैजना बालकोट स्थित होम आइसोलेसनमा बसेका थिए। दुवैजना हालसम्म कोरोनाबाट मुक्त भइसकेका छैनन्, अर्थात् उनीहरूको कोरोना रिपोर्ट नेगेटिभ आइसकेको जानकारी छैन। कोरोना संक्रमणबाट मुक्त नभइसकेको अवस्थामा नेपाल सरकारले जारी गरेको कोभिड संक्रमितहरूको आइसोलेसन सम्बन्धी स्वास्थ्य मापदण्ड 2077 पालना नगरी सार्वजनिक कार्यक्रममा भाग लिन ओलीले थालेका छन्। बुधबार मात्रै ओली बालकोट स्थित निवास नजिकै आयोजित रक्तदान कार्यक्रममा पुगेर भिडभाडमा मिसिएका छन्। एमाले निकट राष्ट्रिय युवा सङ्घले आयोजना गरेको रक्तदान कार्यक्रममा ओली पुगेका थिए। यो कार्यक्रम युवा सङ्घले ओली छिटोभन्दा छिटो कोरोनाबाट मुक्त हुन् भनेर आयोजना गरिएको हो। युवा सङ्घमा बस्नेतको निर्देशनमा एउटा समूहलाई पाखा लगाएपछि विवाद भइरहेका बेला ओलीलाई रिजाउने योजनासहित संयोजक पौडेलले यो कार्यक्रम गरेका हुन्। ओलीसँगै पत्नीका राधिका साक्य पनि रक्तदान स्थल पुगेकी थिइन्। कार्यक्रम स्थलमा एमाले पोलिटी ब्युरो सदस्य तथा युवा सङ्घका अध्यक्ष इन्चार्ज महेश बस्नेतले गरेका छन्। युवा सङ्घ संयोजक किरण पौडेल लगायत नेता कार्यकर्ताहरू थिए भने उनीहरूले ओलीलाई त्यहाँ स्वागतसँगै भेटघाट र भलाकुसारी समेत गरेका छन्। कोभिड-19 संक्रमितहरूको आइसोलेसन सम्बन्धी स्वास्थ्य मापदण्ड 2077 को परिच्छेद
3 मा आइसोलेसनबाट छुट्ने मापदण्ड तोकिएको छ। उक्त मापदण्ड अनुसार लक्षण तथा चिन्हहरू नदेखेको केसको हकमा आइसोलेसन बसेको 14 दिनपछि निस्किन पाइने उल्लेख छ। त्यस्तै सामान्य लक्षण तथा चिन्ह देखेको अवस्थामा कम्तीमा 14 दिनपछि वा चिन्हहरू पूर्ण निको भएको 3 दिनपछि मात्रै अस्पताल या आइसोलेसनबाट निस्कन सक्ने उल्लेख गरिएको छ।